ल हेरौँ मेजर्स अफ डिस्पर्सन आज हामीले सुरु गऱ्यौँ। सबभन्दा पहिला मेजर्स अफ डिस्पर्सनमा के पढ्नुपर्ने छ त्यो चाहिँ कन्टेन्ट म लेखिदिन्छु। हाम्रो सिलेबसमा छ मेजर्स अफ डिस्पर्सनको सिलेबसमा पढ्नुपर्ने छ कन्टेन्टहरू, त्यो म लेखिदिन्छु। मेजर अफ भेरिएसन पनि छ, त्यसलाई मेजर रेन्ज पढ्नु छ, कभर च्याप्टर रेन्ज पढ्नु छ हामीलाई सबभन्दा पहिला। त्यसपछि इन्टर क्वार्टाइल डेभिएसन पढ्नु छ, क्वार्टाइल डेभिएसनको बारेमा पढ्नु छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको बारेमा पढ्नु छ। यो तीनवटा टपिक हामीलाई कभर गर्नु छ मेजर अफ डिस्पर्सनमा है। ल यो टपिक छ र यो टपिक रिलेटेड प्रब्लम्सहरू सल्भ गर्छौँ। अब हामी यहाँबाट सुरु गर्छौँ। मेजर्स अफ डिस्पर्सनको मिनिङबाट सुरु गर्छौँ हामी। मेजर्स अफ डिस्पर्सनको मिनिङ के हो त्यहाँबाट सुरु गर्छौँ। डिस्पर्सन, यो डिस्पर्सन भनेको मेजर्स अफ, यसले के छ, डिस्पर्सन भनेको अमाउन्ट, डिस्पर्सन भनेको स्क्याटरनेस हो। डिस्पर्सन भनेको स्क्याटरनेस, अर्को वर्ड भन्नुपर्दा डेभिएसन और भेरिएसन। डिस्पर्सन भनेको scatterness or deviations or variations of given set of observations, given set of observations usually measured from an appropriate measure of central tendency is known as dispersion. यो के हो? के को स्क्याटरनेस? डाटा जुन दिएको हुन्छ नि त्यो डाटाको स्क्याटरनेस, त्यो डाटाको सेट अफ अब्जर्भेसनको स्क्याटरनेस, डेभिएसन अथवा भेरिएसन, त्यो युजुअली कहाँबाट मेजर गर्ने गरिन्छ? रिफरेन्स भ्यालु कुन हो? मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट अरू भ्यालुजहरू कतिको स्क्याटर्ड छ, कतिको डेभिएट छ, कतिको भेरिएसन गरिएको छ, त्यसको मेजर गरिन्छ मेजर अफ डिस्पर्सनमा, हो कि नै? अब यो यसको महत्त्वको बारेमा भन्छु, इम्पोर्टेन्स। किन यो चाहियो त? इम्पोर्टेन्स, यो मेजर अफ भेरिएसन किन चाहियो त? पढ्नुपर्ने किन स्ट्याटमा? यो राखिएको छ किन मेजर अफ डिस्पर्सन? एभरेज त थाहा छ, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी किन पढ्नुपर्ने छ यो कुरो सबैजनालाई थाहा भएकै कुरो हो। किनभने हामीसँग ग्रुप अफ अब्जर्भेसन छ, सेट अफ अब्जर्भेसन छ र त्यो सेट अफ अब्जर्भेसनको एउटा रिप्रेजेन्टेटिभ भ्यालु भन्नुपर्ने हुन्छ। फर इक्जाम्पल हाम्रो सेक्सन बीमा 30 स्टुडेन्ट छन्। स्ट्याटिस्टिकमा कस्तो छ है? शङ्करदेवको म्यानेजमेन्टले सोध्यो, हाम्रो डाइरेक्टरले, हाम्रो बिबिएको डाइरेक्टर मानौ हाम्रो भरत सरले सोध्नुभयो, सर यसपालिको स्टुडेन्ट्सहरू सेक्सन बीका कस्ता छन् त स्ट्याटमा भन्ने सोध्नुभयो। अब मैले कसरी आन्सर दिने? शिखर यस्तो, श्रुति यस्तो, पुकार यस्तो यस्तो त भन्ने होइन। उहाँले त के गर्नु सोध्नुभयो, एग्रिगेटमा कस्तो छ विद्यार्थी। त मैले के गर्छु? तिमीहरूको इक्जाम लिन्छु,
एक्जाम लिँदा पनि के भयो त त्यहाँ समस्या आयो। समस्या के आउँछ? सबैको मार्क्स फरक फरक छ। एक्जाम दिँदा सबैको मैले पढाउँदा त सबलाई एक नासले पढाइरहेको छु, हेर त सबैजनाले सुनिरहेको छु। तर एक्जाम दिँदा त सबैको मार्क फरक फरक छ आउँछ। यहाँ भयो नि समस्या त, सबैको मार्क फरक फरक आउँछ। अब सबै मार्क फरक फरक आइसकेपछि अब भन त म कसरी भन्नु भरत सरलाई कि विद्यार्थी हाम्रो 30 जना विद्यार्थी यस्ता छन्। अब के गरिन्छ? म स्ट्याटको टेक्निक युज गर्छु, एभरेज क्याल्कुलेसन गर्छु, मेजर अफ सेन्ट्रल टेन्डेन्सी क्याल्कुलेसन गर्छु। 100 मार्कको जाँच लिएको छु र मेजर अफ सेन्ट्रल टेन्डेन्सी क्याल्कुलेसन गर्छु। अनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी एभरेज क्याल्कुलेसन गरे के पत्ता लाग्यो? 80 आयो एभरेज तिमीहरूको है। ओके, 80 आयो एभरेज। म त धेरै खुसी हुन्छु। ओके, हाम्रा स्टुडेन्टहरू 80% ल्याउने खाले छन्। म भरत सरलाई भन्छु, सर तपाईँ यो हाम्रो स्टुडेन्ट्सहरू सेक्सन बीका धेरै राम्रा छन् स्ट्याटमा, एभरेज 80% छ। म 30 जनाकै बारेमा भनिदिएँ, एउटै भ्यालु, यो एउटै भ्यालुले रिप्रेजेन्ट गरिदियो नि, एभरेजले त पुरै 30 जनाकै रिप्रेजेन्ट गरिदियो नि। त यो प्रयोजन यस्तो यस्तो आन्सर दिनलाई, यस्तो किसिमको मैले एउटा इक्जाम्पल दिएँ, सेम यस्तै यस्तै सिचुएसनमा आन्सर दिनलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी आवश्यक पर्छ नि। कसैले सोध्यो नेपालको पर क्यापिटा इन्कम कति छ? पर क्यापिटा इन्कम पुरै नेपालकै पर क्यापिटा इन्कम नेपालमा पब्लिकको पर क्यापिटा इन्कम कति छ? अब पब्लिक त यहाँ फेरि सोच त, पब्लिक त सबैको फरक फरक इन्कम छ, म कसरी भन्नु त पर क्यापिटा इन्कम? बस त्यहीँनिर के गर्ने, सबैको एभरेज क्याल्कुलेसन गर्ने, डाटा रिकर्ड गरिएको हुन्छ र डाटा रिकर्ड गरेर एभरेज क्याल्कुलेसन गर्ने, एभरेज इन्कम कति छ पर हेड, अनि त्यो एभरेजले के अरे एभरेज क्याल्कुलेसन गरेर मानौ कति 10,000 आयो अथवा 15,000 आयो, अनि हामी भन्न सक्छौँ ओके नेटफ्लिक्सको पर हेड इन्कम चाहिँ 15,000 छ, 10,000 छ भन्न सक्छौँ नि। यसरी रिप्रेजेन्टेटिभ भ्यालु प्राप्त गर्नलाई ठुलो डाटा छ र डाटामा भ्यारी गरिरहेको छ, तैपनि हामीलाई एउटा एकरूपताको लागि एउटा भ्यालु एउटा कन्क्लुजन भन्नु पर्यो भने कसको मद्दत लिन्छौँ त? सेन्ट्रल टेन्डेन्सीको एभरेजको मद्दत लिन्छौँ। अनि त्यसपछि आन्सर रिप्लाई गर्छु। त्यो त एभरेजको भयो। तर हामी यहाँनिर मेजर अफ डिस्पर्सन पढिरहेछौँ। अब यो मेजर अफ डिस्पर्सनको के काम त? एभरेज त बुझ्यौँ, ओके रिप्रेजेन्टेटिभ भ्यालु दिन्छ। तर यो मेजर अफ डिस्पर्सनको के काम? अब हेर्नुहोस् है, मेजर अफ डिस्पर्सनको के काम? एउटा म इक्जाम्पल दिन्छु है, एउटा म इक्जाम्पल दिन्छु यहाँ। एकजना एउटा क्लासमा नि, एउटा क्लासमा 2 जना मात्र स्टुडेन्ट छ। अहिले म सानो एउटा इक्जाम्पल दिन्छु, त्यो मेन थिम बुझ्नलाई, यो किन आवश्यक छ, महत्त्व के छ यसको, त्यो बुझ्नलाई मैले सानो एउटा छिटो आन्सर गर्नलाई, छिटो कन्सेप्ट बुझ्नलाई मैले यो छोटो आन्सर दिएँ, एउटा डाटा लेख्छु ल। एउटा क्लासमा 2 जना स्टुडेन्ट छन्, एकजनाको मार्क 49, अर्कोको मार्क आयो 51, 100 मा। एभरेज कति हुन्छ भन त शिखर, कति हुन्छ एभरेज? एकजनाले ल्याए 49, अर्को ल्याए 51, एभरेज कति हुन्छ? 50 हुन्छ। यो 50 भने 100 मा 50 ल्याउने भनेको कस्तो स्टुडेन्ट हो भन त बाबु? 100 मा कसैले 50 ल्याएछ भने त्यो स्टुडेन्टलाई कस्तो स्टुडेन्ट भन्छ? त्यो विषयमा कस्तो छ? साह्रै विक, साह्रै एकदमै धेरै एक्स्ट्राअर्डिनरी, एभरेज, मिडियम स्टुडेन्ट। धेरै ब्रिलियन्ट पनि भन्न पाउँदैनौँ, विक पनि भन्न पाउँदैनौँ। त्यो एभरेजलाई के भन्यो? त्यो ग्रुपको स्टुडेन्ट कस्ता छन्? एभरेज स्टुडेन्ट छन्, मिडियम छन्। अब भन त डाटा हेर त 49 ल्याउने र 51 ल्याउने ठ्याक्कै रिप्रेजेन्ट गरिदियो नि 50 ले। यो 50 भनेको 50 बाट के कन्क्लुजन हामीले पायौँ कि मिडियम स्टुडेन्ट छ। त 49 पनि त मिडियम नै हो, 51 पनि मिडियम भनेपछि यो डाटालाई नि एभरेजले त कम्प्लिटली रिप्रेजेन्ट गरिदियो, हो कि नै शिखर? सबैजनाले बुझिरहेछौ? अब म अर्को इक्जाम्पल दिन्छु ल। अर्को इक्जाम्पल दिन्छु, एकजनाको मार्क 1 आयो, 2 जनामा, अर्कोको 99 आयो, हो कि नै? एकजनाको कति त? एकजनाको मार्क्स 1, अर्को जनाको 99 है त। अब भन त पुकार, यसको एभरेज कति? यसको एभरेज कति भन्? हजुर 50। अब भन त 50 को मिनिङ के? 100 मा कसैले 50 ल्याएको छ भने त्यसको मतलब के? कस्तो स्टुडेन्ट? अहिले भर्खरै भनेको छ शिखरले, एभरेज मिडियम स्टुडेन्ट। अब भन त त्यो कुन डाटाको? यो यसको एभरेज क्याल्कुलेसन गरेको होइन।
अब भन्नु त डाटामा कोही एभरेज स्टुडेन्ट छ अनि कसरी त्यो मिलेन, त्यो त रङ आन्सर दियो त पुकार। यो त रङ पो भयो त एभरेज त, जबकि बेस्ट एभरेज प्रयोग गरेको होइन। के भयो यहाँ? यहाँ त डाटाले रङ भयो त, त्यो त मिलेन नि। एभरेज परेको सबै यसो हेर्दा त एभरेज त किन परेको त? हामीले जब रङ इन्फर्मेसन दिइरहेछ जसको लागि हामीले एभरेज क्यालकुलेसन गर्छौँ त्यही नै रङ इन्फर्मेसन दियो भने त समस्या भयो नि त। अब एभरेज मात्र पढेर त भएन नि, एभरेजले त रङ आन्सर पनि दिँदो रहेछ कन्क्लुजन। मैले उदाहरण दिएकोमा बुझ्यौ? मैले प्रब्लम क्रिएट गरिदिएँ नि यहाँ, समस्या एभरेजमा क्वेसन मार्क गरिदिएँ नि, एभरेजमा त मैले क्वेसन मार्क एराइज गरिदिएँ नि। अब सोच त यसको मिनिङ के भयो? एभरेज मात्र पढेर डाइरेक्ट कन्क्लुजन नगर्ने। नयाँ कुरा बुझ्यौ? मात्र मिन क्यालकुलेसन गऱ्यौँ र एभरेज भ्यालु आयो, डाइरेक्ट त्यो डाटाको बारेमा कन्क्लुजन गर्दा त यस्तै रङ हुन सक्ने सम्भावना छ। अर्को फ्याक्टर साथसाथै एभरेज एकैचोटि एभरेज भनेर मात्र होइन, एभरेज सँगसँगै एउटा अर्को भ्यालु पनि पर्नुपर्ने देखियो। त्यो के हो? अब के फरक? यो डाटा माथिको डाटा र यो तलको डाटामा के फरक देखिरहेछ? श्रुति छौ? श्रुति भन त, माथिको डाटा र तलको डाटामा के भिन्नता देखिरहेछौ? दुईटैको एभरेज त सेम आइरहेछ, फरक के छ यहाँ? हो, यहाँ डाटा के हो? हाइली स्क्याटर्ड डाटा छ। कुनमा? तल हाइली स्क्याटर्ड इन्फर्मेसन छ। तलमा के छ? स्क्याटरनेस। माथिमा स्क्याटरनेस कम छ, लो छ। स्क्याटरनेस भने के? माथि र त स्क्याटरनेस भने के? डिस्पर्सन होइन? स्क्याटरनेस भनेको के भनेको थियो? डिस्पर्सन होइन हो। अर्थात् अब के बुझ्यौँ? कम डिस्पर्सन छ, कम स्क्याटरनेस छ, त्यसको रिलेटिभ एभरेज रेस्पेक्टिभ एभरेज त मोर रिप्रेजेन्टेटिभ। धेरै स्क्याटरनेस छ भने एभरेज लेस रिप्रेजेन्टेटिभ, भनेको इरिप्रेजेन्टेटिभ भन्दा पनि भयो। अर्थात् एभरेजको रेस्पोन्स मेजर गर्नुपर्ने भयो नि। त्यो एभरेज त्यो डाटाको लागि कस्तो रेस्पोन्सिबल छ कि छैन, त्यसको रेस्पोन्स मेजर गर्नु पर्यो। रेस्पोन्स मेजर कसले गर्छ त? स्क्याटरनेसको मेजर, डिस्पर्सनको मेजर गर्नुपर्छ, त्यसको रेस्पोन्स मेजर गर्नु। हाई रेस्पोन्स हामीले खोज्छौँ डाटाको, एभरेजको रेस्पोन्स हाई खोज्छौँ। त हाई रेस्पोन्स हुनलाई स्क्याटरनेस कम हुनुपर्छ कि बढी? भन त श्रुति, स्क्याटरनेस बढी हुनुपर्छ कि कम? हो, स्क्याटरनेस कम हुनु पर्यो नि। जस्तै यसमा स्क्याटरनेस कम छ अनि त हाई प्रिसाइज रिजल्ट भयो नि। र धेरै स्क्याटरनेस छ भने त्यो काम नलाग्ने एभरेज भइदिन्छ, कामै नलाग्ने एभरेज भइदियो। हो, अब बुझ्यो महत्त्व? मेजर अफ डिस्पर्सन के को लागि किन पर्ने? एभरेज रिप्रेजेन्टेटिभ, त्यो रिलेटेड डाटाको लागि एभरेज रिप्रेजेन्टेटिभ छ या छैन, त्यो चेक गर्नलाई हामीले के पढ्छौँ त भन्दाखेरि मेजर अफ डिस्पर्सन पढ्छौँ। महत्त्व बुझ्यो? एउटा धेरै इम्पोर्टेन्ट महत्त्व बुझ्यो? एउटा धेरै महत्त्वपूर्ण एउटा पोइन्ट बुझ्यौ त? मलाई लाग्छ सबैजनाले बुझ्यौ। अब म यहाँ लेखिदिन्छु त यो एभरेजको महत्त्व के भयो त भन्दा, यो के अरे मेजर अफ डिस्पर्सनको महत्त्व भयो कि यसले इट इट मेजर्स नोट गर त, लेख्दैछु अहिले एकैछिन। इट हेल्प्स लेखिदेऊ, हेल्प्स टु डिटरमाइन द reliability of average for the given set of observation. ल, गिभन सेट अफ अब्जर्भेसन, ठिक छ? एउटा पोइन्ट भयो महत्त्व। एउटा मात्र इम्पोर्टेन्स हुँदैन है, एउटै इम्पोर्टेन्स मात्र हुँदैन, अर्को पनि थुप्रै इम्पोर्टेन्स छ। अब हेर त,
अर्को महत्त्वको लागि म एउटा इक्जाम्पल दिन्छु। जस्तै तिमीले एउटा इलेक्ट्रिक बल्ब किन्यौ, कम्पनी ए को इलेक्ट्रिक बल्ब छ, एउटा कम्पनी बी को बल्ब है, इलेक्ट्रिक बल्ब किन्न गइरहेछौ। अब तिमीसँग डाटा इन्फर्मेसन यो छ, इलेक्ट्रिक बल्बको लाइफ टाइम, विगतको डाटा हेर्दा इलेक्ट्रिक बल्बको लाइफ टाइम यो चाहिँ पहिले ए इलेक्ट्रिक बल्बको एउटा प्रयोग गरेको एक सर्टेन टाइममा प्रयोग गरेको थियो, त्यसमा चाहिँ यसको लाइफ टाइम चाहिँ 2000 घन्टा, यसको चाहिँ 1200 आवर, यसको चाहिँ 2000 घन्टा, तर यसको चाहिँ 1050 आवर। अर्को फेरि त्यही अर्को यो एउटा बल्बको दोस्रो बल्ब यस्तो डाटा है, दुईटा बल्ब लियौँ एउटा, अर्को बल्बको रिकर्ड गर्दा कम्पनीबाट लिएको बल्बको लाइफ टाइम 2 घन्टामै फ्युज भयो, अर्को चाहिँ 995 आवर। अर्को चाहिँ तेस्रो चाहिँ के भयो भन्दाखेरि 5 घन्टामै फ्युज भयो र यसको लाइफ टाइम यसको चाहिँ कति थियो, 1100 घन्टा चल्यो। अर्को चाहिँ 5000 आवर, यो चाहिँ 1002 घन्टा है। यस्तो यस्तो तिमीले डाटा पायौ, कम्पनी ए को बल्ब, कम्पनी बी को बल्ब है, यस्तो पायौ। अब भन त कुन कुन कम्पनीको बल्ब तिमीले पर्चेज गर्छौ, ए को कि बी को, कुन कम्पनीको बल्ब किनेर ल्याउँछौ? तिमीसँग डाटा मैले यस्तो इन्फर्मेसन एभाइलेबल गराइदियो, कम्पनीको बल्बले नि पहिलो बल्ब 2000 घन्टा चल्यो, अर्को 2 घन्टामै फ्युज भयो, अर्को 5 घन्टामै फ्युज भयो, अनि अर्को 5000 घन्टा चलेको छ। र अर्को बल्ब तिमीसँग छ, रेट सेम छ, दुईटाको बल्बको प्राइस सेम छ, र अर्को बल्बको कस्तो छ, एउटा बल्ब 1050 घन्टा, अर्को 995, यसको 1100, यसको 1002 घन्टा, भनेको लगभग यसको एभरेज कति देखिरहेछौँ हामी, 1000 को वरिपरिमा छ। र यो हेरौँ यसको रेन्ज छ। अब तिमीले कुन कम्पनीको बल्ब किनेर ल्याउँछौ, प्राइस दुईटैको सेम छ, कुन कम्पनीको बल्ब किनेर ल्याउँछौ भन त? यस्तो डाटा दियो भने कुन कम्पनीको किन्ने? सोच त अनिसा, मलाई भन, सोच। र दुईटैमा लेखेको छ लाइफ टाइम 1000 आवर, दुईटैमा लेखेको छ, स्पेसिफाई गरेको छ 1000 आवर लाइफ टाइम छ, र प्राइस दुईटैको सेम छ। अनि कुन कम्पनीको किनेर ल्याउने भन त अनिसा? मलाई रिजन पनि भन, कारण किन बीको भन त, किन सोच्यो बीको, किन रिजन भन न, तिमीले किन डिसाइड गर्यो बी? ए किन गरेनौ? केही यसको पछाडि केही तिमीले हेऱ्यो होला नि, के छ यो, किन नलिने एको किन, बीको किन? थाहा छैन? अरूलाई सोधौँ म, अर्कोलाई, अरू कसैलाई? बिना भन त, बिना बिना ल भन त, कुन कम्पनीको बल्ब किनेर ल्याउँछौ तिमी? यस्तो डाटा तिमीलाई इन्फर्मेसन यस्तो थाहा छ, कारण भन न, किन बी तिमीले सिलेक्सन गर्छौ? केही होला नि यसमा, बी किन? ल किन तिमीले भन्यो बी, अनि ए किन होइन त? अब म कसलाई सोध्नु, कसले आन्सर दिन्छ मलाई? बी त भन्यौ, तर के आधारमा भन्यो होला नि केही बी? क्षितिज, क्षितिज कहाँ गयो? क्षितिज छैन आजको? थाहा भएन? स्वीकृति, स्वीकृति छ आज?
स्वस्तिका स्वस्तिका अनम्युट गर त। भन त कुन कुन कम्पनीको बल्ब किनेर ल्याउँछौ? थाहा छैन है? त्यो होइन के तिमी, मैले प्र्याक्टिकल कुरा भनेको। तिमी हिसाब यो थ्योरीमा नजाऊ ल। अब म भन्छु आन्सर, हेर त। यो एउटा यस्तो सामान छ जसको भर छैन। 2 घन्टामा पनि फ्युज हुन सक्छ, चल्यो भने 5 घन्टा 5000 घन्टा पनि पर्छ। भनेपछि यसको भर छैन है। तिमीले प्राइस पे गरेर ल्यायौ, तर भोलिको दिनमा भोलि पनि बिग्रिन सक्छ। 2 घन्टा चल्यो फेरि बिग्रिन सक्छ। र टिकाउ भयो भने धेरै टिकाउ हुन सक्छ। अर्को के छ? अर्को अलमोस्ट स्योर छ, तिमीले पे गरेर ल्यायो त्यो 1000 को वरिपरि पक्कै पनि टिकाउ हुन्छ। धेरै कम त 995 5 घन्टा अगाडि कि पछाडि, तर तोकिएको 1000 घन्टा लेखा छ भने लगभग तोकिएकै आवर चाहिँ काम गर्छ। भने अब भन त कुन चाहिँ ल्याउँछौ भन त किनेर? यसमा त रिस्क छ नि, 2 घन्टामा पनि बिग्रिन सक्छ नि। धेरै फाइदा छ भने धेरै रिस्क पनि छ नि। हामीले त प्रोडक्ट कस्तो लिन्छौँ? कन्सिस्टेन्ट पर्फर्मेन्स भएको प्रोडक्ट लिन्छौँ। जति स्पेसिफाई गरेको छ त्यति लाइफ टाइम भएपछि त हामीले त पे गरेर ल्याएको हुन्छौँ, त्यति लाइफ टाइम त हुन चाहियो नि। बुझेनौ? जस्तै इन्टरनेट नै तिमीहरू प्रयोग गरिरहेछौ। इन्टरनेट चाहिँ कस्तो इन्टरनेटलाई राम्रो मान्छौ? एकदम कहिलेकाहीँ धेरै हाई स्पिड भइदिने, कहिलेकाहीँ एकदमै अनलाइन क्लासको लागि पनि गाह्रो भइदिने। त्यस्तो इन्टरनेट राम्रो कि जस्तो उसले फ्यासिलिटी दिएको छ, जति उसले तोकेको छ त्यो लगातार कन्टिन्यू मेन्टेन गरेको राम्रो? अब भन त कुन राम्रो? रिलेबल कुन भयो तिम्रो? भरपर्दो तिम्रो लागि कुन भयो? भन त। रिजन बुझ्यौ? ल, अब म लास्टमा यति एक्सप्लेन गरेँ, त्यसपछि म सोध्छु के अरे शिखर अनम्युट गर। ल अब भन त कुन कम्पनीको किन्छौ? रिजन भन, अब कारण किन? हो, कन्सिस्टेन्ट पर्फर्मेन्स छ। पर्फर्मेन्स के हो? जति तोकेको छ, जति भनेको छ, लगभग उस्तै टिकाउ हुन्छ। जति तिमीले 1000 घन्टा लेखेको छ र त्यसको लागि पे गरेर आउँछौ, लगभग 1000 घन्टा त्यो ढुक्क भए हुन्छ। अब तिमीले 1000 घन्टासम्म अर्को बल्बको लागि सोच्नै पर्दैन। जब एक कम्पनीको बल्ब ल्यायो भने के हुन्छ? तिमीलाई जति बेला पनि रिस्क हुन्छ, डर हुन्छ, फ्युज त भइहालेन भने फेरि भोलि ल्याउनु पर्ला भन्ने डर हुन्छ नि। त एज अ कस्टमर, एज अ कन्ज्युमर तिमीले यसलाई प्रिफर गर्छौ। त यो कसरी थाहा पाउने? त यो मेजर अफ डिस्पर्सनले कम्पेरिजन भयो नि। यसमा हाइली स्क्याटर्ड छ भनेको मेजर अफ डिस्पर्सन माथिको एमा बढी छ, मेजर अफ डिस्पर्सन बीको कम छ। तब बीको मेजर अफ डिस्पर्सन कम भएको डाटा भएको भ्यालु सिलेक्सन गर्ने कि बढी भएको? त मेजर अफ डिस्पर्सन कम भएको। त यो कसरी डिसाइड गर्ने? यो त थोरै डाटा मैले दिएर इक्जाम्पल दिँदा पो हेरियो, त डाटा त यति कम त हुँदैन। त यसबाट कम डाटा नभएको बेलामा हामी के गर्छौँ? मेजर अफ डिस्पर्सन क्यालकुलेसन गर्छौँ। जसको मेजर अफ डिस्पर्सन कम, फ्लक्चुएसन कम, त्यो डाटा मोर रिलेबल, धेरै भरपर्दो। जुन डाटाको फ्लक्चुएसन धेरै छ त्यो डाटा कम रिलिएबल। त यो मानेमा यसरी चोइस गर्नलाई मद्दत गर्छ नि, कम्पेरिजन गर्न मद्दत गर्छ नि। हाम्रो यस्तो यस्तो सिचुएसनमा डिसिजन गर्न यसले मद्दत गर्छ नि, मेजर अफ डिस्पर्सनले भन्ने कुरो बुझ्यो त सबैजनाले? शिखर बुझ्यो? अब भन त बाबु, शिखर बुझ्यो? हो, मेजर अफ डिस्पर्सनको महत्त्व हेरे। यसरी प्र्याक्टिकली बुझ्नुपर्छ। हिसाब मात्र गरेछ, क्यालकुलेसन त फर्मुला लेखेर सब गरिदिन्छ। किन, कहाँ प्रयोग, यी कुराहरू स्ट्याटमा धेरै महत्त्वपूर्ण छ जान्नुपर्ने। स्ट्याट रियल पढाइ भनेको यो हो। किन आयो, कहाँ प्रयोग गर्ने, त यसको कुरा के भयो त भन्दाखेरि यो के को लागि प्रयोग भयो? अब सिधै विषयवस्तुमा जाउँ त यसको महत्त्व के भयो? टु कम्पेयर, तुलना गर्नलाई। यो मेजर अफ डिस्पर्सनबाट हामी तुलना गर्नु, टु कम्पेयर टु or more distribution in respect of their variability. बुझ्यो? भेरिएबिलिटीको कन्टेक्स्टमा कम्पेरिजन गर्नलाई प्रयोग गरिन्छ।
ल यो भयो। र अर्को कुरो मेजर अफ डिस्पर्सन अर्को के को लागि प्रयोग गरिन्छ थाहा छ? तिमीहरूले फर्दर स्ट्याटिस्टिकल एनालाइसिस पढ्छौ, कोरिलेसन, रिग्रेसन, टाइम सिरिज एनालाइसिस अझै धेरै पढ्न बाँकी छ। ती स्ट्याटिस्टिकल डिभाइसमा यसले यो मेजर अफ डिस्पर्सनको प्रयोग गरिन्छ। त्यो प्रयोगको लागि पनि अरू अरू एनालाइसिसको लागि पनि यो यसले सपोर्ट गर्छ। त टु फेसिलिटेट द यो चाहिँ टु फेसिलिटेट द युज अफ अदर स्ट्याटिस्टिकल मेजर। सबैजनाले बुझ्यौ? स्ट्याटिस्टिकल मेजर्स